हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले अस्मिता पब्लिकेसनको क्लास 11 को साइन्सको ओल्ड इज गोल्डको भेक्टर भन्ने च्याप्टरको न्युमेरिकल गर्छौँ है। हामीले क्वेसन नम्बर 1 सम्म हिजै सकेको थियौँ। अब आज चाहिँ क्वेसन नम्बर 2 को पालो हो है। र यो क्वेसन चाहिँ यो ओल्ड इज गोल्डको जुन अस्मिता पब्लिकेसनको बुक छ हाम्रो क्लास 11 को साइन्सको जुन 2081 को एक्जामको लागि छ त्यसको पेज नम्बर 174 मा यो क्वेसन छ है। यो क्वेसन नम्बर 2 के हो, एकचोटी रिड गरौँ है। अ रकेट फायर्स टू इंजिन्स साइमल्टेनियसली। एउटा रकेटले दुईवटा इन्जिन फायर गर्छ साइमल्टेनियसली, मिन्स एकैचोटि लगातार अथवा एकपछि अर्को है। One produces a force of 725 न्यूटन डाइरेक्टली फॉरवर्ड है। एउटा इन्जिन चाहिँ डाइरेक्टली फॉरवर्ड फायर गर्छ, while the other gives a 513 न्यूटन thrust at 32.4 डिग्री above the forward direction। र अर्को चाहिँ पहिलो जुन डाइरेक्सनमा फायर गरेको थियो त्यो डाइरेक्सनको 32.4 डिग्री एबभबाट फायर गरेको हो। त्यो कसरी हो डायग्राममा म देखाउँछु अहिले है। अनि क्वेसन के छ भने फाइन्ड द म्याग्निट्युड एन्ड डाइरेक्सन अफ द रिजल्टेन्ट फोर्स दैट दिज इंजिन्स एक्जर्ट अन द रकेट। सुरुमा रकेटले दुईटा इन्जिन फायर गरेको हो जसमा वान प्रोड्युसेज अ फोर्स अफ 725 न्यूटन डाइरेक्टली फॉरवर्ड। यो भनेको के हो भने जस्तो कि सपोज रकेटले दुईटा इन्जिन फायर गर्ने हो भने एउटा फॉरवर्ड डाइरेक्सनमा फायर गरेको हो, एउटा फॉरवर्ड डाइरेक्सनमा फायर गरेको हो जसले इन्जिनमा 725 न्यूटनको फोर्स लगाएको हो। त फॉरवर्ड डाइरेक्सन भनेको के हो, जस्तो कि यहाँबाट रकेटले यसरी फायर गर्नु भनेको फॉरवर्ड डाइरेक्सन हो है, अथवा यसरी फायर गर्नु भनेको फॉरवर्ड डाइरेक्सन हो। रकेटको मुख हामीले कतापट्टि राखेको छौँ, जस्तो रकेटको मुख यसरी राख्यो भने यो डाइरेक्सन फॉरवर्ड हो, रकेटको मुख यसरी राखेको छौँ भने यो डाइरेक्सन फॉरवर्ड डाइरेक्सन हो। यसरी यसरी त राख्दैनौँ, तर लेट सपोज यसरी राखेको छौँ भने यो फॉरवर्ड डाइरेक्सन हो, र यसरी राखेको छौँ भने यो फॉरवर्ड डाइरेक्सन हो है। यसरी राखेको छौँ भने यो फॉरवर्ड डाइरेक्सन हो है, यसरी राखेको छौँ भने यो फॉरवर्ड डाइरेक्सन हो। अब सपोज अहिलेलाई म यसरी राखेको छु भने रकेटलाई भने यसले अब जुन फायर गर्ने हो दुईटा इन्जिनमा एउटा इन्जिन के हो फॉरवर्ड डाइरेक्सनमा फायर गरेको हो। त त्यो भनेको अहिले म यसरी रकेटको मुख राखेको हो भने यसरी यो फायर गर्ने हो फर्स्ट इन्जिन है, र योलाई नै हामीले फॉरवर्ड डाइरेक्सन भन्ने भयो है। ल सो फॉरवर्ड डाइरेक्सन यो पनि हुन सक्छ, यो अघि नै मैले एक्सप्लेन गरिदिएँ। फॉरवर्ड डाइरेक्सन यो पनि हुन सक्छ, यो पनि हुन सक्छ हो, यो पनि हुन सक्छ, यो पनि हुन सक्छ है। अहिलेलाई म रकेटको अब डिपेन्ड गर्ने हो फॉरवर्ड डाइरेक्सन चाहिँ केमा, रकेटको इनिशियल प्लेसमेन्ट रकेटको इनिशियल उसको भनौँ न पोजिसन कस्तो छ, उसको इनिशियल पोजिसन कस्तो छ रकेटको, त्यो अनुसारले फॉरवर्ड डाइरेक्सन हुने भयो। ल यो फॉरवर्ड डाइरेक्सन अब हामीले बुझ्यौँ, त्यसमा धेरै टाइम नलगाउँ। यो फॉरवर्ड डाइरेक्सन अहिले यो माने मैले हो। त यो डाइरेक्सनमा फर्स्ट इन्जिन फायर गरेको हो जसले चाहिँ 725 न्यूटनको थ्रस्ट अथवा फोर्स यो रकेटमा लगाएको हो। ल अर्को चाहिँ के हो भने अर्को इन्जिन यो फॉरवर्ड डाइरेक्सनको वाइल द अदर गिव्स अ 513 न्यूटन थ्रस्ट एट 32.4 डिग्री एबभ द फॉरवर्ड डाइरेक्सन। फॉरवर्ड डाइरेक्सनको 32.4 डिग्री एबभमा, फॉरवर्ड डाइरेक्सनको 32.4 डिग्री एबभमा अर्को इन्जिन फायर गरेको हो जसको म्याग्निट्युड कति थियो 513 न्यूटन। यो फोर्सको म्याग्निट्युड कति हो 513 न्यूटन। तर यो फोर्स 513 न्यूटन भन्ने फोर्स फॉरवर्ड डाइरेक्सनको 32.4 डिग्री एबभ हो। फॉरवर्ड डाइरेक्सनको 32.4 डिग्री एबभ हो कुन फोर्स 513 न्यूटन है हो। अब यो दुईवटै जुन थ्रस्ट प्रोड्युस गर्ने यो इन्जिनले अन द रकेट हो, त टोटल फोर्स कति क्रिएट हुने हो रकेटमा, क्रिएट मिन्स टोटल फोर्स कति एक्जर्ट हुने हो रकेटमा। खासमा यो रकेट हो भने यसरी लेट सपोज यो रकेट कस्तो रकेट कसरी बनाउने ल लेट सपोज यो रकेट हो भने यसले एउटा इन्जिन यसरी फायर गर्छ फॉरवर्ड डाइरेक्सनमा, यो एउटा इन्जिन यसरी फायर गर्ने भयो फॉरवर्ड डाइरेक्सनमा हो।
र अर्को इन्जिन यसैको 32.4 डिग्री एबभ, यसैको 32.4 डिग्री एबभमा यसरी फायर गरेको, यो हो केस, यो हो सिन हाम्रो है। अब यो अगाडि बढ्दाखेरि यो अगाडि बढ्ने हैन भन्नाले यो यतापट्टिबाट फायर गर्दा यो यतापट्टि फायर गर्दा रकेटमा फोर्स यतापट्टि लाग्छ अनि रकेट यता अगाडि जान्छ र यो यता फरवार्ड गर्दा यो रकेट यसरी यो यसरी हो भने यो चाहिँ यसरी आउने भयो। यो यसरी मुभ गर्दाखेरि यो इन्जिन यसरी फायर गर्दाखेरि रकेट यसरी मुभ गर्ने भयो ब्याकवार्ड। रिजल्ट के अरे न्युटनको थर्ड लबाट यो इन्जिन यता फायर गर्दा रकेटमा रिएक्सन फोर्स यता लाग्छ, अगाडि बढ्छ र यो फोर्स यता यो इन्जिन यता फायर गर्दा न्युटनको थर्ड ल अनुसार यसको अपोजिटमा यो फोर्स लाग्छ, रिएक्सन फोर्स, जसको कारणले गर्दा रकेट यता मुभ गर्ने भयो। अनि यो दुईटाको कम्बाइन्ड फोर्सले केही न केही थ्रस्ट अथवा रिएक्सन फोर्स प्रोड्युस गर्छ रकेटमा अनि रकेटको मोसन स्टार्ट हुने हो है। ल यो हामीले सिन बुझ्यौँ। ल अब योलाई मैले मेटिहालेँ है। सो बेसिकली हामीले फरवार्ड बुझ्यौँ र यसैको 32.4 डिग्री एबभमा अर्को इन्जिन फायर गरेको त्यो केस बुझ्यौँ। अब यो दुईटा फोर्स मिलाएर एकचोटिमा स्योर गरौँ है, यो सबै पार्टहरू क्यामेरामा आयो कि आएन एकचोटिमा स्योर गरौँ। कुनै बेला यो क्यामेरा फोकस गरिरहेको हुँदैन क्या, झ्याउ हुन्छ अलिअलि, त्यही भएर स्योर गर्न आवश्यक छ। ल ठिक छ, आएको छ, ठिक छ, केही भएन। हो त अब यो दुईवटा फोर्स ले गर्दा कम्बाइन्ड थ्रस्ट कति क्रिएट हुन्छ रकेटमा त्यो हामीले निकाल्नु पर्ने हो। कम्बाइन्ड थ्रस्ट अथवा कम्बाइन्ड रिएक्सन फोर्स अन द रकेट कति क्रिएट हुन्छ जसले रकेटमा थ्रस्ट अप्लाई गर्छ रकेटको मोसन स्टार्ट गराउनलाई त है। हो त्यो कम्बाइन्ड फोर्सको रिजल्टेन्ट निकाल्नु पर्ने हो हामीले। फाइन्ड द म्याग्निट्युड एन्ड डिरेक्सन अफ द रिजल्टेन्ट फोर्स दैट दिज इन्जिन्स एक्जर्ट अन द रकेट है। ल त त्यसको लागि अब हामीले केही गर्दैनौँ, सिम्पल एउटा फोर्स F1 मान्छौँ, अर्को फोर्स F2 मानिदिन्छौँ है। सोल्युसनमा वी हेभ डाइरेक्ट के स्टार्ट गरिदिन्छौँ, F1 भन्ने फोर्स 725 न्युटन मानिदिन्छौँ, 725 न्युटन F1 भन्ने फोर्स मानिदिन्छौँ र अर्को कुरो F2 भन्ने फोर्स अर्को कति मानिदिन्छौँ, 513 न्युटन मानिदिन्छौँ र यो दुईवटै फोर्स बिचको एङ्गल हो 32.4 डिग्री। सो यहाँ थीटा मानिदिन्छौँ 32.4 डिग्री है। यहाँ लेखे हुन्छ हामीले एंगल बिट्विन टू फोर्स थीटा इक्वल टू 32.4 डिग्री, एंगल बिट्विन टू फोर्स थीटा इक्वल टू 32.4 डिग्री। यो मैले लेखेन है। फर्स्ट फोर्स F1 इक्वल टू 32.4 डिग्री, सेकेंड फोर्स F2 इक्वल टू 513 न्यूटन, एंगल बिट्विन टू फोर्स थीटा इक्वल टू यति लेखे हुन्छ। मैले त्यो लेखेन, त्यो लेखेर त्यो वर्ड लेखेर अनि बल्ल यो सिम्बल हामीले लेख्यो भने सजिलो। ल त्यो सिम्बल त्यो वर्ड लेखेन मैले है, यो मैले लेख्नलाई आफै लेख्नलाई छोड्दिए है। ल अब यो F1 फोर्स र F2 फोर्स र यो थीटा जुन एंगल छ यो यसको कम्बाइन्ड रिजल्टेन्ट हामीले कसरी निकाल्छौं, R इक्वल्स टू रूट ओभर A स्क्वायर प्लस B स्क्वायर प्लस 2AB प्लस 2AB cos थीटा हैन हो। सो त्यो फर्मुला युज गर्छौं। रिजल्टेन्ट अफ F1 एन्ड F2, रिजल्टेन्ट भेक्टर R इक्वल्स टू व्हाट लेखे मैले है। यो रिजल्टेन्ट भेक्टर R के हो, रिजल्टेन्ट अफ F1 एंड F2 फोर्स हो। रिजल्टेन्ट भेक्टर के हो, रिजल्टेन्ट अफ F1 एंड F2 भेक्टर और रिजल्टेन्ट अफ कंबाइंड फोर्स F1 एंड F2। रिजल्टेन्ट भेक्टर के हो, कंबाइंड फोर्स अफ F1 एंड F2 हो। तो वी नो R इक्वल्स टू रूट ओभर A स्क्वायर प्लस B स्क्वायर प्लस 2AB प्लस cos थीटा। अब यहाँ AB मा भ्यालु राख्दिन्छौं F1 F2 अनि थीटा मा 32.4 डिग्री है। भेरी सिम्पल, यो सिम्पल कन्सेप्ट हो। यो A को भ्यालु हाम्रो F1 हो। सो F1 अहिले राखे मैले, B मा हामीले F2 राख्ने हो अहिले। 2F1 F2 cos थीटा मा हामीले थीटा कति हो हाम्रो 32.4 डिग्री। अब यो सल्भ गरौँ भ्यालु राखेर, अरु केही हैन, यो सिम्पल हो। F1 को भ्यालु कति हो हाम्रो लागि 725 को स्क्वायर प्लस F2 हाम्रो कति हो 513 को स्क्वायर अनि अर्को प्लस 2AB मा प्लस 2F1 F2 छ, मिन्स 2F1 को भ्यालु कति छ हाम्रो लागि 725 अनि F2 को कति छ 513 अनि अर्को कति छ cos 32.4 डिग्री हो। ल अब यसको भ्यालुलाई म चाहिँ माथि सल्भ गरौँ। यो भ्यालुलाई चाहिँ म माथि सल्भ गरौँ। यो क्वेशन सहित भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ।
यो साइडमा मैले सल्भ गरे पनि हुन्छ, यो डायग्राम ड्र गर्दा पनि हुन्छ, नड्र गर्दा पनि हुन्छ, केही फरक पर्दैन। तर ड्र गरेर राख्यो भने एक्जाममा क्लियर के एक्जामिनरलाई कपी चेक गर्नेले बुझ्छ कि यो विद्यार्थीले कम्प्लिट बुझेको हो, मजाले बुझेको हो। सो ड्र गर्यो भने झन् राम्रो। सकभर हरेक क्वेसनमा हामीले डायग्रामको थ्रु रिप्रेजेन्ट गरेर एक्सप्लेन गर्यो भने एक्जामिनरले के बुझ्छ कि एकदम क्लियरली यो बुझेको हो, अनि मार्क्स दिन सर अथवा टिचर हो हेजिटेट गर्नुहुन्न, दिनुहुन्छ मार्क्स मजाले है। धेरै राम्रो मार्क्स हुन्छ त्यो कुरो हो। ल सो यो यति पार्टलाई म माथि सल्भ गरेँ है। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ, इभन यो पुरै क्वेसनै स्क्रिनसट गरौँ है, अथवा भिडियो पज गरेर नोट गरौँ हामीले त्यो। र यो क्याल्कुलेसन म पहिल्यैदेखि गरेर राखेको हो। सो त्यो क्याल्कुलेसन बेसिकली मैले माथि लेख्ने हो, अरू केही होइन। ओहो यो क्याल्कुलेसन त मैले गरेर राखेको छैन नि यो क्याल्कुलेसन त मैले गरेर राखेको छैन है। ल यो पार्ट मैले मेटिहालेँ है, यो पार्ट मैले मेटिहालेँ। ल यो सिधै मैले के भन्ने हो भने यो सबै भ्यालु है, यो सबै भ्यालु हामीले सिम्प्लिफाई गर्यो भने है, यो रुटभित्रको यो पुरै भ्यालुलाई सिम्प्लिफाई गरेर एकैचोटि क्याल्कुलेटर हामीले प्रेस गरेर लेख्यो भने यो पुरै भ्यालु कति आउँछ भने सिधै मैले डाइरेक्ट एन्सर लेखिदिएँ 1190.313 न्युटन 313.9 डेसिमल पछि यो सबै डिजिट लेख्नु पर्दैन, मिनिमम हामीले 3वटा डिजिट लेखौँ, मिनिमम हामीले 3वटा डिजिट लेखौँ है। ल जो यो एउटा आइडिया हुने भयो, यो एउटा आइडिया हुने भयो। र यो चाहिँ के हो, रिजल्टेन्ट हाम्रो यो दुईवटा फोर्सको कम्बाइन्ड फोर्स हो। रिजल्टेन्ट भेक्टर आर के हो, दुईवटा फोर्सको कम्बाइन्ड फोर्स हो, त्यही भएर यसको युनिटमा के लेखौँ न्युटन है। यो कहाँबाट आयो, यो पुरै रुटको भ्यालु सबै सल्भ गरेर आयो है। ल यो डाइरेक्ट क्याल्कुलेसन मैले लेखिदिएँ, यो मैले क्याल्कुलेसन गरेर राखेको छैन है। यो मैले विद्यार्थीहरूलाई जे चेक गर्नको लागि छोडिदिएँ, यति आउँछ कि आउँदैन जे कमेन्ट गरौँ है। मैले यो चाहिँ गरेको छैन। सो यो कमेन्ट गरौँ, यो सल्भ गरेर यति आउँछ कि आउँदैन कमेन्ट गरौँ, नभए फेरि म यो भिडियो गरेर सच्याएर राख्नुपर्छ है। यो चाहिँ फर्स्ट मेथड हो, यो यसको चाहिँ यो फर्स्ट मेथड हो। यो मैले कुन मेथड गराएको हो, फर्स्ट मेथड है। यसै क्वेसनको सेकेन्ड मेथड म गराउन बाँकी छु, यसै क्वेसनको म सेकेन्ड मेथड गराउन बाँकी छु। यो चाहिँ फर्स्ट मेथड हो, फर्स्ट मेथडको क्याल्कुलेसन मैले गरेर राखेको छैन, यसैको सेकेन्ड मेथडको मैले क्याल्कुलेसन गरेर राखेको हो। र यो फर्स्ट मेथडको क्याल्कुलेसन कमेन्ट गरौँ है, यो एन्सर आयो कि आएन है। ल अब चाहिँ डाइरेक्सन निकाल्छौँ हामीले। यो त म्याग्निच्युड निकाल्यौँ, कम्बाइन्ड फोर्स हो, कम्बाइन्ड फोर्सको म्याग्निच्युड निकाल्यौँ होइन। अब के निकाल्छौँ, डाइरेक्सन हो। त यो यतापट्टिको मैले यो गिभन मेटिहालौँ है। अनि त्यसपछि भनौँ न म गिभन किन मेट्नु पऱ्यो यहीँ बुझौँ। यो हाम्रो 725 न्युटनको थ्रस्ट हो, अर्को चाहिँ कतिको हो 513 न्युटनको थ्रस्ट हो, र यो दुईवटा बिचको एङ्गल कति हो 32.4 डिग्री हो, 32.4 डिग्री हो। अब यो दुईवटा कम्बाइन्ड फोर्सको रिजल्टेन्ट भेक्टर लेट सपोज यो होला, लेट सपोज यो होला, यो एङ्गल म मेटिहालौँ होइन। र एङ्गल चाहिँ बाहिर लेखौँ म, यो एङ्गल कति हो 32.4 डिग्री हो, 32.4 डिग्री हो। ल अब मैले के भनेको हो भने यो दुईवटा फोर्सको कम्बाइन्ड रिजल्टेन्ट, यो दुईवटा फोर्सको कम्बाइन्ड रिजल्टेन्ट लेट सपोज यो भेक्टर हो आर भेक्टर, अनि यो आर भेक्टरले 513 न्युटनको थ्रस्टसँग नि एङ्गल बनाएको हो र 725 न्युटनको थ्रस्टसँग नि एङ्गल बनाएको हो। अब यो आर भेक्टरको डाइरेक्सन निकाल्नु पर्यो भने हामीले 725 न्युटनको रिस्पेक्टमा पनि निकाल्न सक्छौँ र 513 न्युटनको रिस्पेक्टमा पनि निकाल्न सक्छौँ है। र बेटर कसको रिस्पेक्टमा हुन्छ निकाल्न भने यो जुन एउटा डाइरेक्सन भनिएको हो 725 न्युटन इन द फरवर्ड डाइरेक्सन, यो डाइरेक्सनको नाम के भनेको एकर्डिङ टु क्वेसन प्रोड्युसेस अ फोर्स अफ 725 न्युटन डाइरेक्टली फरवर्ड। डाइरेक्टली फरवर्ड भनेको यो फरवर्ड डाइरेक्सन हो 725 न्युटन भन्ने, यो फरवर्ड डाइरेक्सनको रिस्पेक्टमा निकाल्दा सजिलो, 513 को रिस्पेक्टमा निकाल्दा पनि केही फरक पर्दैन है, तर फरवर्डको रिस्पेक्टमा निकाल्दा सजिलो। किन फरवर्डको रिस्पेक्टमा निकाल्दा सजिलो, किनभने यो फरवर्डवाला फोर्स चाहिँ ग्रेटर फोर्स हो
र अर्को कुरा यसको डाइरेक्सनको नाम पहिले थाहा छ फरवर्ड डाइरेक्सन। अर्को कुरा के हो यसको डाइरेक्सनको नाम पहिले थाहा छ फरवर्ड डाइरेक्सन है। सो यसको रिस्पेक्टमा एंगल हामीले निकालिदिन्छौँ। र अब हामीले के भन्छौँ कि लेट आर भेक्टर मेक्स एन एंगल थीटा विथ फरवर्ड डाइरेक्सन, र त्यो थीटा निकाल्छौँ हामीले है। ल यो बेसिकली मैले मेटिहालेँ सबै है। ल यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। यो फर्स्ट मेथड म गराउँदैछु हैन, यो चाहिँ म फर्स्ट मेथड गराउँदैछु। त अब के गरिदिन्छु भने लेट आर भेक्टर अघि त आर भेक्टर थिएन, अब भेक्टरमा एरो मैले लेखेको थिएन, अहिले आरकोमा मैले फेरि हालिदिएँ एरो हो, त केही फरक पर्दैन है। लेट आर भेक्टर लेख्दैछु भने आरको माथि एरो लेख्यौँ लेट आर भेक्टर, अथवा सिधै आर भेक्टर नलेखेर अप्ठ्यारो लाग्छ भने हामीले रिजल्टेन्ट भेक्टर पनि लेख्न सक्छौँ। लेट रिजल्टेन्ट भेक्टर कि नभए आर भेक्टर लेखे पनि हुन्थ्यो। लेट रिजल्टेन्ट भेक्टर मेक्स एन एंगल थीटा विथ फरवर्ड डाइरेक्सन, र अब हामीलाई के थाहा छ थीटा इक्वल्स टू, अनि वी नो थीटा इक्वल्स टू के हुन्छ हाम्रो थीटा इक्वल्स टू के हुन्छ tan इन्भर्स बी साइन थीटा बाई ए प्लस बी कस थीटा हुन्छ हो कि होइन। यो हामीले रिजल्टेन्ट अफ भेक्टर्समा सिकेको हो। थीटा इक्वल्स टू tan इन्भर्स अल्फा भनौँ न, यो अल्फा इक्वल्स टू tan इन्भर्स, यो एंगल अल्फा मानौँ हो। अल्फा इक्वल्स टू tan इन्भर्स बी साइन थीटा बाई ए प्लस बी कस थीटा, जसमा यो बी साइन थीटा बाई ए प्लस बी कस थीटामा ए भन्ने भेक्टर ग्रेटर म्याग्निच्युडको हो र बी भन्ने भेक्टर स्मलर म्याग्निच्युडको हो है। र यो थीटा के हो एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी, यो थीटा के हो एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी है। ल अहिले अब हाम्रो यो दुईवटा फोर्स छ 725 र 513, जसमा चाहिँ ग्रेटर म्याग्निच्युड कुन हो 725, र त्यो भेक्टर हाम्रो ए भेक्टर हो, र 513 न्यूटन स्मलर म्याग्निच्युडको जुन चाहिँ हाम्रो भेक्टर बी हो है। सो यहाँ भ्यालु राखौँ बेसिकली tan इन्भर्स बी साइन थीटा, बी भनेको 513 र साइन थीटा भनेको साइन 32.4, यो ए र बी को बीचको एंगल कति हो 32.4 डिग्री है। यो ए किन भयो किनभने लार्जर म्याग्निच्युड है, यो बी किन भयो किनभने स्मलर म्याग्निच्युड, र यो ए र बी बीचको एंगल कति हो 32.4 डिग्री, त्यही थीटामा राख्यौँ हामीले है। डिवाइडेड बाई ए प्लस बी, ए भनेको 725 प्लस बी भनेको प्लस 513 इन्टु कोस थीटा भनेको कोस 32.4 डिग्री है। अब यो क्याल्कुलेसन मैले गरेर राखेको छैन है। सो यो क्याल्कुलेसन हामीले आफै गरौँ अनि कमेन्ट गरौँ मलाई है, यो एन्सर आयो कि आएन है। यो एंगल कति डिग्री आउँछ भने 13.35 डिग्री, यो एंगल कति आउँछ 13.35 डिग्री है। यो मलाई कमेन्ट गरौँ यो यति आउँछ कि आउँदैन है, मैले यो क्याल्कुलेसन गरेर राखेको छैन है। 13.35 डिग्री यो अल्फाको भ्यालु आयो, तर यो अल्फा के हो रिजल्टेन्ट भेक्टरले 725 न्यूटनसँग बनाएको एंगल हो, रिजल्टेन्ट भेक्टरले 725 न्यूटनसँग बनाएको एंगल हो, अथवा रिजल्टेन्ट भेक्टरले फरवर्ड डाइरेक्सनसँग बनाएको एंगल हो। त अब लेखिदिन्छौँ हामीले देयरफोर लास्टमा अब म्याग्निच्युड र डाइरेक्सन लेखिदिन्छौँ। अल्फा इक्वल टू 13.35 डिग्री एबभ द होरिजेन्टल, न भनौँ एबभ द फरवर्ड डाइरेक्सन। अब यो एबभ द फरवर्ड डाइरेक्सन कहाँबाट आयो त एबभ हो, त यहाँ हेरौँ न, यो आर भेक्टर कहाँ, यो फरवर्ड डाइरेक्सन हामीले मानेको थियौँ, हामीले यो कुन डाइरेक्सन मानेको थियौँ फरवर्ड डाइरेक्सन, रिजल्टेन्ट भेक्टर के हो फरवर्डको माथि हो है। ल यसरी गरेर हामीले यो अल्फा निकाल्यौँ र म्याग्निच्युड त्यहाँ छ निकाल्यौँ हामीले आर हो। त लास्टमा देयरफोर लेखिदिन्छौँ लास्टमा। अब यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले, अनि यो क्वेसनैलाई पुरै मेटिहालेँ क्या मैले, यो मसँग क्वेसन अलरेडी छ। अब त्यसपछि लास्टमा हामीले कति लेखिदिन्छौँ भने यो रिजल्टेन्ट भेक्टर थियो, लास्टमा हामीले यो पछिको पार्ट मैले लेखेँ है, यो पछिको पार्ट मैले लेखेँ। यहाँ के लेखिदिन्छु भने देयरफोर म्याग्निच्युड एन्ड डाइरेक्सन, म्याग्निच्युड अफ कम्बाइन्ड फोर्स इज इक्वल्स टू 1190.5
0.313 Newton, 3139 Newton, and direction of combined force, and direction of combined force equals to 13.35 degree, equal to is 13.35 degree above the forward direction, 13.35 degree above the forward direction, above the forward direction है ल। अब यसमा फेरि मैले धेरै एक्सप्लेन गरेको छैन कि यदि हामीले अल्फा योसँग नमानेर अल्फा योसँग मान्यौं भने कसरी निकाल्ने हो त यो चाहिँ आफै ट्राई गरौ है, यो चाहिँ आफै ट्राई गरौ, नभए अर्को हामीले यो त एंगल निकाल्यौ नि 13.35 डिग्री, यो एंगल हामीले निकाल्यौ 13.35 डिग्री। अब यो 13.35 डिग्री त विथ 725 न्यूटन हो रिजल्टेन्टले बनाएको एंगल। अब यो एंगल निकाल्न खोज्यो भने व्हाट इज द रिजल्टेन्ट, व्हाट इज द एंगल मेड बाई रिजल्टेन्ट वेक्टर विथ 513 न्यूटन हो। 32.4 डिग्रीबाट 13.35 घटाइदिन्छौ हैन, र यो एंगल हाम्रो चाहिँ आउँछ 19.05 डिग्री, 19.05 डिग्री हो, र 19.05 डिग्री आर वेक्टरले बनाएको हुन्छ 513 न्यूटन सँग है हो। त यही रिजल्टेन्टले यसमा हामीले के भन्न सक्छौं, यो 13.35 डिग्री अबव द फरवर्ड डाइरेक्सन सधैँ छ। अर्को हामीले के गर्न सक्छौं भने यसको साटो डाइरेक्सन अफ कम्बाइन्ड फोर्स इज 19.05 डिग्री, 19.05 डिग्री विथ द 513 न्यूटन फोर्स, 19.05 डिग्री विथ द 513 न्यूटन फोर्स अथवा 513 न्यूटन थ्रस्ट है। त्यसरी पनि गर्न सक्छौं, दुईटै राइट हुन्छ है। ल जस यो क्याल्कुलेसनहरु मैले गरेको छैन, क्याल्कुलेसनहरु गर्नु पर्यो, एन्सर मिल्छ कि मिल्दैन कमेन्ट गरौ है। र अब यही क्वेशनको म सेकेन्ड मेथड गराए, मैले यही क्वेशनको सेकेन्ड मेथड गराए है। ल यो चाहिँ मैले पुरै मेटिहाले, यो भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनशट लिऊ है। ल यो मैले मेटे है। क्वेशन मसँग अलरेडी छँदैछ अथवा क्वेशन मलाई याद भइसक्यो, अनि क्वेशन त अघि मैले भनेकै थिएँ, यो भिडियो पज गरेर नोट गर्न, स्क्रिनशट लिन, अथवा प्राय जसोसँग बुक होला क्वेशन बैंकको यो हाम्रो ओल्ड इज गोल्ड 42081 हो है, ओल्ड इज गोल्ड नयाँ वाला ओल्ड इज गोल्ड हो है। ल अब यसै क्वेशनको सेकेन्ड मेथड हामीले कसरी गर्छौं हेरौँ एकचोटि है। सेकेन्ड मेथड, यो सेकेन्ड मेथडमा हामीले के गर्दिन्छौं भने यो हामीसँग कति थियो 513 न्यूटनको फोर्स थियो, के रे 513 हैन 725 न्यूटनको फोर्स, यो फरवर्ड डाइरेक्सन, र अर्को के हो यो फोर्स हो 513 न्यूटनको फोर्स, 513 न्यूटनको फोर्स 32.4 डिग्रीमा, कति डिग्रीमा 32.4 डिग्रीमा हो। त अब के गर्दिन्छु भने यो फरवर्ड डाइरेक्सनलाई एक्स एक्सिस जस्तो ट्रिट गर्छौ। सेकेन्ड मेथडमा के गर्छौ भने यो फरवर्ड डाइरेक्सनलाई एक्स एक्सिस जस्तो ट्रिट गर्छौ, अथवा मानौ न यो फरवर्ड डाइरेक्सन छैन, जुन डाइरेक्सन भए पनि, यो जुन डाइरेक्सन भए पनि यसलाई नै एक्स एक्सिस मान्दिन्छौ, यसलाई नै हामीले एक्स एक्सिस मान्दिन्छौ है। अब यसलाई एक्स एक्सिस मानिसकेपछि अर्को काम के गर्छौ भने यसको कम्पोनेन्ट निकाल्छौ, यसको कम्पोनेन्ट निकाल्छौ, एउटा होरिजेन्टल कम्पोनेन्ट र एउटा भर्टिकल कम्पोनेन्ट, र यसको पनि एउटा दुईटा कम्पोनेन्ट निकाल्छौ, होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट्स है हो। त अब यो एक्स एक्सिस हो भने, यदि यो नै एक्स एक्सिस हो भने यो त पुरैको पुरै फोर्स के हो एक्स एक्सिसमै छ, अथवा एक्स एक्सिस कलममा 0 डिग्री बनाएको हुन्छ। सो पहिला लेट गर्दिन्छौ, लेट f1 इक्वल्स टु 725 न्यूटन र f2 इक्वल टु 513 न्यूटन। यो लेट किन गर्यौ किनभने यहाँ फोर्स त छ 725 न्यूटन, तर यो f1 हो कि f2 हो कि f4 हो कि f3 हो थाहा छैन नि, त्यही भएर f1 लेट गरिदिन्छौ। र एंगल बिट्विन टू फोर्स थीटा है, आफै लेखौ है, एंगल बिट्विन टू फोर्स f1 एन्ड f2 थीटा इक्वल टु 32.4 डिग्री है। र अर्को काम के गरिदिन्छु भने लेट 725 न्यूटन इज along the x axis, so f1 को x है, f1 को x भनेको होरिजेन्टल कम्पोनेन्ट अफ f1 फोर्स, f1 को x भनेको के हो होरिजेन्टल कम्पोनेन्ट अफ f1 फोर्स, होरिजेन्टल कम्पोनेन्ट अफ
F1 फोर्स हो, यो भ्यालु कति हुने हो, यो भ्यालु कति हुने हो F1 cos 0, F1 cos थीटा। तर यो थीटा कस्तो थीटा हो भने, यो थीटा कस्तो थीटा हो भने F1 भन्ने फोर्सले x एक्सिससँग बनाएको एंगल हो। यसलाई बरु थीटा 1 लिट गरौँ न है, किनभने यो थीटा पहिले लेखेको छौँ हामीले। यो थीटा 1 लिट गरौँ। यो थीटा 1 कस्तो एंगल हो, F1 भन्ने फोर्सले x एक्सिससँग कति एंगल बनाएको हो त यो 725 अलरेडी x एक्सिसकै अलाउमा हो भने यसले कति एंगल बनाउँछ F1 ले x एक्सिससँग 0 डिग्री। सो यो थीटा 1 F1 को लागि कति हुन्छ 0 डिग्री, अनि 725 cos 0 र यो भ्यालु हाम्रो कति आउँछ 725 न्यूटन, 725 न्यूटन। र F1 को y कम्पोनेन्ट निकाल्छौँ, F1 को y कम्पोनेन्ट अथवा भनौँ कि भर्टिकल कम्पोनेन्ट अफ F1 फोर्स, भर्टिकल कम्पोनेन्ट अफ F1 फोर्स, vertical component of F1 force। अब vertical component of F1 force भनेको F1 sin theta 1, F1 sin theta 1, F1 भनेको 725 र sin theta 1 भनेको F1 भन्ने फोर्सले vertical y एक्सिससँग कति एंगल बनाएको, vertical component भनेको y एक्सिससँग कति एंगल बनाएको हो त यो F1 भन्ने फोर्स त along the x एक्सिस हो भने y एक्सिससँग यसले कति एंगल बनाउँछ, सपोज यो y एक्सिस हो भने y एक्सिससँग यसले कति एंगल बनाउँछ 0 डिग्री बनाउँछ, y एक्सिससँग यसले कति एंगल बनाउँछ 0 डिग्री बनाउँछ। सरी कसरी 0 सरी भेरी सरी है, यो फोर्सले y एक्सिससँग कति एंगल बनाउँछ 90 डिग्री, कति एंगल बनाउँछ 90 डिग्री। सो यहाँ हामीले यो भ्यालु राख्छौँ 7 तरिका F1 cos थीटा अनि F1 a cos अनि a sin। कस्तो भयो एकैछिन है, यो F1 cos भयो, यतापट्टि यसको कम्पोनेन्ट F1 cos भयो अनि अर्को F1 sin हुन्छ, तर F1 sin थीटा 1 हुन्छ है, भर्टिकल सरी है एकछिन, भर्टिकल कम्पोनेन्ट के हो F1 sin थीटा 1, तर थीटा 1 को भ्यालु 0 डिग्री नै हो, थीटा 1 को भ्यालु 0 डिग्री नै हो। सो यहाँ cos र यहाँ sin हुन्छ, फरक परेन, थीटा 1 0 डिग्री नै हो है। ल थीटा 1 एकचोटि लिने हो 0 डिग्री विथ x एक्सिस, थीटा 1 एकचोटि लिने हो 0 डिग्री विथ x एक्सिस, त्यसपछि cos र sin गर्ने हो कम्पोनेन्ट। यो 725 sin 0 भनेको 0 न्यूटन है। र अब के गर्छौँ भने F1 को जुन होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट निकाल्यौँ हामीले जसरी, त्यसरी नै हामीले यो 513 न्यूटन को, यो 513 न्यूटन को x को अलोङ को कम्पोनेन्ट निकाल्दिन्छौँ, x को अलोङ को कम्पोनेन्ट निकाल्छौँ होरिजेन्टल कम्पोनेन्ट र 513 न्यूटन कै y को अलोङ को कम्पोनेन्ट निकाल्छौँ भर्टिकल कम्पोनेन्ट है। हो त यो पार्ट पहिला एकचोटि भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ, अनि त्यसपछि म यही गराएँ, यसैमा थोरै चेन्ज गरिदिन्छु म र 513 को कम्पोनेन्ट निकाल्छु है। यो कम्पोनेन्टहरु याद हुनु पर्यो हामीलाई। ल अब म के गर्छु भने अब लेट गर्नु परेन, अब सिधै F2 को x र F2 को y निकाल्ने हो हामीले है। ल यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ, म यसमा थोरै मेटेँ है। र F2 यसमा मात्रै मैले मेट्नु पर्यो है, मैले चेन्ज गर्दैछु म है। यहाँ F2 को x लेख्छु म, F2 को x, यो लेट लेख्नु परेन अब है, यो लेट अब लेख्नु परेन। F2 को x होरिजेन्टल कम्पोनेन्ट अफ F2 फोर्स, र अब यहाँ F2 cos थीटा 2 भनौँ, अब cos थीटा 2 भनौँ अब, किनभने F2 फोर्सले अब x एक्सिससँग, F2 फोर्सले x एक्सिससँग कति एंगल बनाएको हो अब 32.4 डिग्री, 32.4 डिग्री है। F2 फोर्स यो हो हाम्रो F2 हो, त यो F2 फोर्सले x एक्सिससँग कति एंगल बनाएको हो, F2 फोर्सले x एक्सिससँग कति एंगल बनाएको हो, यो हो 32.4 डिग्री हो, त्यो हो अहिले थीटा 2, त्यो हो अहिले थीटा 2। सो यहाँ 725 हैन, अब 513, यहाँ 513 र यहाँ cos 32.4 डिग्री, यहाँ cos 32.4 डिग्री है। र यो क्याल्कुलेसन म पहिले गरेर राखेको हो, यो भ्यालु कति आउँछ भने यो भ्यालु म पहिले गरेर राखेको हो है। यो भ्यालु हाम्रो आउँछ 433.14 डिग्री, 433.14 डिग्री, 433.14 डिग्री। र अर्को अब यसको भर्टिकल कम्पोनेन्ट निकाल्छौँ, यो 513 को होरिजेन्टल कम्पोनेन्ट यता आउने भयो, कति हो 433.14 डिग्री। अब यसैको भर्टिकल कम्पोनेन्ट यता आउँछ हैन, हो त्यो निकाल्छु अब F2y अनि यहाँ F2 sin थीटा, यसमा अब F2 लेखौँ र यसमा अब F2 sin थीटा 2 लेखौँ, र यहाँ अब 513 sin 30 कति हो F2 कति हो 513
र इन्टु साइन थीटा टू कति हो 32.4 डिग्री अब यो भ्यालु पनि मैले क्याल्कुलेट गरेर राखेको हो यो भ्यालु मैले क्याल्कुलेट गरेर लेखेको छु पहिल्यै 274.88 न्युटन अथवा 87914 हो त्यो 274.8791 है 87914 न्युटन है अब यो पुरै लेख्नु पर्दैन डेसिमल पछि मिनिमम 3वटा डिजिट लेख्ने हो सो त्यसलाई मैले राउन्ड अफ गरिदिन्छु भने 88 न्युटन लेख्न मिल्यो है ल यो F2 को y कम्पोनेन्ट निकाल्यो उतापट्टि F2 को x कम्पोनेन्ट निकाल्यो र यो सबै कम्पोनेन्टहरु पोजिटिभ छ यो सबै कम्पोनेन्टहरु पोजिटिभ छ किनभने यो x को फर्स्ट क्वाड्रेन्ट पार्ट हो र यो y को फर्स्ट क्वाड्रेन्ट को पार्ट हो सो दुईटै पोजिटिभ हुन्छ अब यतापट्टि हामीले गर्यो भने y को नेगेटिभ पार्ट आउँछ यतापट्टि हामीले गर्यो भने x को नेगेटिभ पार्ट आउँछ हैन सो अहिलेको यो दुईटै कम्पोनेन्ट F2 को x यतापट्टि र F2 को y यतापट्टि पोजिटिभ हो र अघि F1 को कम्पोनेन्ट यतापट्टि र F1 को यता कम्पोनेन्ट जति भ्यालु भए पनि यतापट्टि र यतापट्टिको कम्पोनेन्ट F1 को पनि के थियो पोजिटिभ सो यति हामी बुझौँ है कुनै बेलामा अरु क्वेशनहरुमा F1 कै कम्पोनेन्ट नेगेटिभ अथवा F2 को कम्पोनेन्ट नेगेटिभ हुन सक्छ अहिले चाहिँ F2 को दुईटै कम्पोनेन्ट पोजिटिभ छ F1 को पनि दुईटै कम्पोनेन्ट पोजिटिभ छ अब के गर्दिन्छु भने नेट होरिजेन्टल कम्पोनेन्ट निकाल्छौ र नेट भर्टिकल कम्पोनेन्ट निकाल्छौ है ल अब यो पछिको पार्ट मैले माथि मेटे है यो पछिको पार्ट मैले माथि मेटेर अनि त्यसपछि गराए है यो सबै मैले मेटे अथवा तलै लेखौँ न हैन लेट नाउ नेट होरिजेन्टल फोर्स अथवा रिजल्टेन्ट होरिजेन्टल फोर्स लेखे पनि हुन्छ नेट होरिजेन्टल फोर्स अथवा नेट फोर्स इन द फरवर्ड डाइरेक्सन गरे पनि हुन्छ नेट होरिजेन्टल फोर्स इक्वल्स टु होरिजेन्टल फोर्स टोटल के हो एउटा F1 को x हो र एउटा F2 को x हो एउटा F1 को x हो र अर्को F2 को x हो त F1 को x कति थियो हाम्रो F1 को x 725 र F2 को x कति हो हाम्रो यही छ F2 को x 433.14 र यो भ्यालु हामीले एड गर्यो भने यो 1158.31 डिग्री हैन 1158.14 न्युटन 0.14 न्युटन यो हामीले नेट होरिजेन्टल फोर्स निकाल्यौ नेट होरिजेन्टल फोर्स यसलाई एकछिनको लागि के भनौं Fx भनौं के भनौं Fx नेट होरिजेन्टल फोर्सलाई के भनौं Fx अब नेट भर्टिकल फोर्स निकाल्छौ अब हामीले के गर्छौ नेट भर्टिकल फोर्स निकाल्छौ नेट भर्टिकल फोर्समा अब Fy निकाल्छौ र Fy को भ्यालु F1 को y कम्पोनेन्ट र प्लस F2 को y कम्पोनेन्ट र F1 को y कम्पोनेन्ट कति हो हाम्रो 0 F1 को y कम्पोनेन्ट के थियो हाम्रो 0 र F2 को y कम्पोनेन्ट कति हो यही छ F2 को y कम्पोनेन्ट 274.88 न्युटन 274.88 न्युटन र यो हामीले एड गर्यो भने यो भ्यालु त्यही 274.88 न्युटन नै हुने भयो 274.88 न्युटन है ल अब चाहिँ रिजल्टेन्ट होरिजेन्टल फोर्स Fx निकाल्यौ र रिजल्टेन्ट भर्टिकल फोर्स F2 Fy निकाल्यौ अब रिजल्टेन्ट फोर्स निकाल्नलाई यो रिजल्टेन्ट होरिजेन्टल र रिजल्टेन्ट भर्टिकल को हेल्पले निकाल्न सक्छौं हामीले है हो त यो पछिको पार्ट मैले माथि गराए यो डायग्राम पनि डायग्राम नमेटेर ल यता गराउँदा हुन्छ मैले यो म मेटिहालौँ न हैन अब के गर्छु भने हामीले नाउ रिजल्टेन्ट फोर्स F मान्छौं हामीले रिजल्टेन्ट फोर्स R मान्छौं हामीले R नमानेर F माने पनि हुन्छ अथवा R अथवा F कुनै माने हुन्छ है F इज इक्वल्स टु रिजल्टेन्ट फोर्स F इक्वल्स टु अब हामीले के गर्न सक्छौं Fx को स्क्वायर प्लस Fy को स्क्वायर Fx को स्क्वायर प्लस Fy को स्क्वायर अब कुरो छ कि यहाँ अघि त फेरि रिजल्टेन्ट फोर्स a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा थियो अब अहिले रिजल्टेन्ट फोर्स F इक्वल टु a स्क्वायर प्लस b स्क्वायर मात्रै हो त फेरि 2ab cos थीटा खै त हो त त्यो 2ab cos थीटा अब अर्कै प्रोसेस थियो त्यो अर्कै मेथड थियो अर्कै प्रोसेस यो के हो भने अब नेट होरिजेन्टल फोर्स र नेट भर्टिकल फोर्स हो
हो नेट होरिजेन्टल र नेट भर्टिकलको बिचको एंगल कति 90 डिग्री यो के हो नेट फोर्स अलोङ द एक्स एक्सिस यो के हो नेट फोर्स अलोङ द वाई एक्सिस सो प्लस 2fx fy गर्यो भने यहाँ के आउँछ cos अफ 90 आउँछ यहाँ के आउँछ cos अफ 90 के आउँछ cos अफ 90 र cos अफ 90 0 सो 2 इन्टु यो जे भए पनि यो सबैले के बनाइदिन्छ 0 सो नेट होरिजेन्टल र नेट भर्टिकलको जुन मेथड हुन्छ त्यसमा जहिले प्लस 2ab cos थीटा को पार्ट 0 भइहाल्छ प्लस 2ab cos थीटा को पार्ट 0 भइहाल्छ त्यही भएर यो पार्ट लेख्नै पर्दैन हामीले है सो यो मैले मेटिहालेँ है सो यो मेथडको बेनिफिट यही छ कि 2ab cos थीटा युज गर्नु पर्दैन 2ab cos थीटा युज गर्नु पर्दैन र कतिपयलाई हैन यो मेथडको पछि कुरा गरौँला अहिले पहिला यो क्याल्कुलेट गरौँ ल fx को भ्यालु कति छ हाम्रो fx को भ्यालु कति हो fx यहाँ छ 1158.14 1158.14 को स्क्वायर र अर्को कति छ हाम्रो fy यही छ 274.88 हो त 274.88 को स्क्वायर गरौँ हो ल तो यो 274.88 को स्क्वायर हुने हो अब यो भ्यालु सिम्प्लिफाई गरौँ यो भ्यालु सिम्प्लिफाई हामीले गर्यौं भने यो क्याल्कुलेसन है मैले पहिले गरेर राखेको हो डाइरेक्ट मैले एन्सर लेखिदिए बरु है नभए एक दुई चोटी म भ्यालु लेख्दा पनि हुन्छ ल भ्यालु थोरै लेखिहालौँ न म ल 1158.14 को स्क्वायर हामीले गर्यौं भने यो भ्यालु आउँछ 1341.2596 र प्लस 274.88 को स्क्वायर हामीले गर्यौं भने 73559.01 है अब यो सब मेटिहालौँ है यो भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनशट लियौँ यो मैले मेटिहालेँ हैन ल र यो पुरै भ्यालु एड गरेर कति आउँछ भने यो पुरै भ्यालु एड गरेर कति आउँछ भने 847.27 र यो स्क्वायर रुट हामीले गर्यौं भने यसको भ्यालु आउँछ 1190.3139 1190.3139 है 1190.3139 र यो के हो रिजल्टेन्ट फोर्स हो यसको युनिट लास्टमा न्युटन लेखिदिन्छौँ लास्टमा के लेखिदिन्छौँ यसको युनिट न्युटन सो यसरी हामीले रिजल्टेन्ट फोर्सको म्याग्निट्युड निकाल्यौं एफ अब चाहिँ के निकाल्दिन्छौँ भने डाइरेक्सन है हो त नेट होरिजेन्टल फोर्स कति हो fx यति हो र नेट भर्टिकल फोर्स कति हो fy यति हो त यो दुईवटै फोर्सको सिन अब सिन कस्तो छ भने यो दुईवटैको कम्पोनेन्टहरु ब्रेक गरेर नेट होरिजेन्टल फोर्स यतापट्टि fx हो र नेट भर्टिकल फोर्स यतापट्टि fy हो त यो दुईवटा बीचको रिजल्टेन्ट फोर्स सपोज यता होला कतै fx को भ्यालु कति हो 1158.14 fx को भ्यालु कति हो 1158.14 न्युटन र fy को भ्यालु कति हो 274.88 fy को भ्यालु कति हो 274.88 हो त अब यो फोर्स रिजल्टेन्ट भेक्टर जुन छ हाम्रो रिजल्टेन्ट भेक्टर त्यसको म्याग्निट्युड डाइरेक्सन हामीले यो केसमा नि भन्न सक्छौं कि यो रिजल्टेन्टले नेट होरिजेन्टल सँग यति एंगल बनाएको हो भनेर र यो सँग नि भन्न सक्छौं तर हामीले पहिला सुरुमा अल्फा भन्ने एंगल मानौं विथ ग्रेटर फोर्स अनि बल्ल अल्फा को भ्यालु निकालेर यो फोर्स सँगको एंगल पछि भनौँला है हो त लेट रिजल्टेन्ट फोर्स F makes an angle alpha र हामीलाई यदि याद छ भने यो होरिजेन्टल डाइरेक्सन भनेको फरवर्ड डाइरेक्सन थियो यो हामीले F1 725.9 न्युटन यो एक्स एक्सिस को डाइरेक्सन मान्यौं तर सुरुमा के थियो फरवर्ड डाइरेक्सन सो मेक्स एन एंगल अल्फा विथ एक्स एक्सिस भने पनि भयो अथवा सबभन्दा बेटर के हुन्छ भने विथ फरवर्ड डाइरेक्सन है र अब दैट इज एक्स एक्सिस लेखौं न यसैमा हामीले के गरौँ भने दैट इज एक्स एक्सिस है अलोङ द एक्स एक्सिस है र अब यो अल्फा को भ्यालु के हुन्छ अकॉर्डिङ टु हाम्रो थ्योरी भन्दा नि डेरिवेसन tan इन्भर्स
बी साइन थीटा डिवाइडेड बाई ए प्लस बी कस थीटा हो, बी साइन थीटा बाई ए प्लस बी कस थीटा हो। त अब यो बी साइन थीटा बाई ए प्लस बी कस थीटामा यो त्यसरी नगरेर हामीले के गरिदिन्छौँ भने यसमा यो यस्तो नगरेर यहाँबाट गरिहाल्यो, यो अल्फा फेरि युज गरौँ, नभए फेरि त्यसको के काम त होइन सेकेन्ड मेथडको हो। त यो एङ्गल भनौँ कि अल्फा हो र यहाँबाट यो भेक्टर यो बराबर यो यहाँ ड्र गरौँ, यो एफवाई हो भने यता पनि के भइहाल्छ, यो एफवाई, यो एफवाई हो भने यो पनि के भइहाल्छ एफवाई। रेक्टेङ्गलको अपोजिट साइड के हुन्छ इक्वल हुन्छ, यो त एक्स एक्सिस हो यो वाइ एक्सिस हो भने यो एङ्गल 90 हो भने यो पनि के हुन्छ 90। र यो ट्रायङ्गलमा अल्फा निकाल्नु छ भने tan अल्फा एबी बाई ओए हैन हो। त अल्फा इक्वल्स टु डाइरेक्ट के लेखिदिन्छौँ tan इन्भर्स एबी भनेको के हो खासमा एफवाई को फोर्स हो र ओए भनेको के हो। त यो मेथडको बेनिफिट के हो भने अल्फा सिधै मान्ने र डाइरेक्ट यो फर्मुला भइहाल्छ, जहिले यो अल्फा भइहाल्छ। अब यो tan इन्भर्स एफवाई एफएक्स, एफवाई कति हो हाम्रो एफवाई 274.88 र एफएक्स कति हो 1158.14 हैन हो। अब यो भ्यालु हामीले सल्भ गरियो भने यो भ्यालु कति आउँछ भने 13.35 डिग्री, कति आउँछ 13.35 डिग्री हो। अब चाहिँ के लेखिदिन्छौँ कि देयरफोर रिजल्टेन्ट फोर्स अफ कम्बाइन्ड टू थ्रस्ट is 1190.313 Newton and direction of the combined thrust direction of the resultant of combined thrust is 13.35 degree with forward direction है। विथ फरवर्ड त नभनौँ एबभ द फरवर्ड भनौँ है। यो कसरी एबभ हो त्यो अघि मैले एक्सप्लेन गरिदिएको थिएँ। सो यो पार्ट मैले मेटेर त्यसलाई के लेख्ने हो अब त्यो मैले भनिसकेँ त्यसरी लेखौँ है, मैले त्यो भनिसकेँ त्यसरी लेखौँ। कसरी लेखौँ यो पछि के लेखौँ भने देयरफोर रिजल्टेन्ट फोर्स अथवा रिजल्टेन्ट थ्रस्ट अफ एबभ कम्बाइन्ड थ्रस्ट is 1190.3139 Newton and direction of the combined thrust is 13.35 degree above the forward लेखौँ, with forward नलेखौँ है। यो कसरी एबभ भएको त्यो अघि मैले भनिदिएको थिएँ हो। यो एबभ द फरवर्ड लेखौँ है, विथ फरवर्ड नलेखौँ, एबभ द फरवर्ड डाइरेक्सन लेखौँ है। ल एबभ द एक्स एक्सिस पनि नभनौँ है, एबभ द फरवर्ड डाइरेक्सन भनौँ। फरवर्ड जहिले एक्सकै अलङमा आउँछ भनेर भएन हैन, फरवर्ड त जता नि हुनसक्छ, अघि मैले एक्सप्लेन गरिदिएको थिएँ। सो एबभ द फरवर्ड लेखौँ, सो त्यति लेखौँ। अनि यो पार्ट हामीले हैन यो क्वेसन 2 सक्यौँ। यसको मैले दुईटा मेथड गराइदिएको हो। अब दुईटै मेथड हामीले सिकेर राखौँ। यो सेकेन्ड मेथड कति बेला इम्पोर्टेन्ट हुन्छ भने भेरी भेरी इम्पोर्टेन्ट, जब मोर देन 2 फोर्सको रिजल्टेन्ट निकाल्नुपर्छ भन्ने, मोर देन 2 फोर्सको रिजल्टेन्ट निकाल्नु छ भने यो सेकेन्ड मेथड भेरी भेरी इम्पोर्टेन्ट, भेरी भेरी बेस्ट एन्ड इम्पोर्टेन्ट मेथड है। र योभन्दा पहिले जुन हामीले रिजल्टेन्ट निकाल्यौँ r = √a² + b² + 2ab cos थीटा, त्यो रिजल्टेन्ट कति बेला युज गर्न मिल्छ भने जब दुईवटा भेक्टर हुन्छ अथवा दुईवटा फोर्स हुन्छ, दुईवटा भेलोसिटी, दुईवटा एक्सिलेरेसन, दुईवटा इम्पल्स, दुईवटा मोमेन्टम हो, त्यति बेला मात्रै त्यो मेथड युजफुल हुने हो। अरू बेला त्यो कहिल्यै त्यो काम लाग्दैन त्यो मेथड है। तर दुईवटा भेक्टर छ भने त्यो भेरी बेस्ट मेथड त्यही हो, दुईवटा भेक्टर भने त्यही बेस्ट मेथड हो। तर दुईभन्दा बढी भेक्टर छ भने यो मेथड सबभन्दा बेस्ट एन्ड इम्पोर्टेन्ट मेथड है। यसरी गरेर हामीले यो क्वेसन चाहिँ सो दुईटै मेथड सिकेर राखौँ, जानेर राखौँ है। सो यति चाहिँ हामीले यो सक्यौँ यो क्वेसन है। अब अर्को क्वेसनको लागि हामीसँग कति टाइम छ, म एकचोटि टाइम हेरौँ है, त्यसपछि केही सोचौँ र भनौँ। ओहो अर्को मेथड, अर्को क्वेसन भइहाल्छ ल, अर्को क्वेसन भइहाल्छ है। ल यो मैले मेटेर छिटो छिटो अर्को गराएँ है। ल म एकचोटि बरु क्वेसन लेखौँ न पहिला म है, बरु म अब यो क्वेसन नम्बर 3 के हो भने a vector of magnitude 12 unit is added to 14 unit at an angle of 30 degree to each other and calculate the magnitude and direction of resultant vector हो। तो यो मैले रफली बुझाइदिएँ है।
छिटो छिटो होस् भनेर मैले यो रफली बुझाइदिएँ। दुईटा भेक्टर छ, एउटा म्याग्निच्युड 12 युनिटको हो र अर्कोको म्याग्निच्युड 14 युनिटको हो र दुईवटै भेक्टर के हो एड गर्यौँ हामीले एट एन एंगल अफ 30 डिग्री टु इच अदर। इनफ्याक्ट 14 मा 12 एड गर्यौँ एट द एंगल अफ 30 डिग्री। इनफ्याक्ट 14 युनिटमा 12 युनिट एड गर्यौँ एट एन एंगल अफ 30 डिग्री भने यो दुईवटै भेक्टरको कम्बाइन्ड जुन भेक्टर हुने हो रिजल्टेन्ट भेक्टर, त्यो रिजल्टेन्ट भेक्टरको म्याग्निच्युड र डिरेक्सन निकाल्नु पर्ने हो। क्याल्कुलेट द म्याग्निच्युड एन्ड डिरेक्सन अफ रिजल्टेन्ट भेक्टर छ भने म्याग्निच्युड र डाइरेक्सन निकाल्नु पर्यो यो दुईटै भेक्टरको कम्बाइन्ड भेक्टरको है। अर्को कुरा के हो भने क्याल्कुलेट द रिजल्टेन्ट भेक्टर पनि मात्रै भनेको भए, क्याल्कुलेट द रिजल्टेन्ट भेक्टर मात्रै भनेको पनि भए हामीले म्याग्निच्युड र डाइरेक्सन नै निकाल्नु पर्यो। म के भनेको भने क्याल्कुलेट द म्याग्निच्युड एन्ड डाइरेक्सन त पहिले भनिदियो यसले अफ रिजल्टेन्ट भेक्टर भने म्याग्निच्युड निकाल्नु पर्यो र रिजल्टेन्ट निकाल्नु पर्यो ड्यू टु दिज टु कम्बाइन्ड भेक्टर हो। तर सपोज क्वेसनमा क्याल्कुलेट द रिजल्टेन्ट भेक्टर लेखिदिएको भए पनि क्याल्कुलेट द रिजल्टेन्ट भेक्टर लेखिएको भए पनि हामीले कति गर्नु पर्यो म्याग्निच्युड पनि निकाल्नु पर्यो र डाइरेक्सन पनि निकाल्नु पर्यो। कुनै पनि क्वेसनमा भेक्टरको क्याल्कुलेट द रिजल्टेन्ट भेक्टर भने म्याग्निच्युड र डाइरेक्सन निकाल्नु पर्यो। कुनै पनि क्वेसन भेक्टरको कुनै पनि क्वेसनमा अथवा कुनै पनि भेक्टरको क्याल्कुलेसनमा यदि रिजल्टेन्ट निकाल्नु पर्यो भने म्याग्निच्युड र डाइरेक्सन दुईटै निकाल्नु पर्छ है। सो बेसिकली यसमा अरू केही नै, यसमा एउटालाई ए गरिदिन्छौँ अर्कोलाई बी गरिदिन्छौँ। यसैलाई ए किन मान्यौँ किनभने अब एंगल निकाल्न सजिलो हुन्छ। दुईवटा भेक्टर भने रिजल्टेन्ट हामीले रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटाबाट निकाल्छौँ है। दुईभन्दा बढी हुन्थ्यो भने अघिको जुन हामीले क्वेसनमा सेकेन्ड मेथड अप्लाई गर्यौँ त्यो अप्लाई गर्थ्यौँ। तर अहिले दुईटा भेक्टर मात्रै हो भने मैले के भनेको थिएँ सबभन्दा बेस्ट मेथड त्यही हो रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा। र यो ठुलो फोर्सलाई हामीले ए मान्छौँ, ठुलो फोर्सलाई हामीले ए मान्छौँ। ठुलो फोर्स भन्नाले नि जुन भेक्टरको म्याग्निच्युड ठुलो हुन्छ त्यसलाई भेक्टर ए मान्छौँ है। ल अब के यसमा सिम्पल आर इक्वल टु यो आफैले लेखौ है गिभनमा ए इक्वल टु यति बी इक्वल टु त्यति सबै गरेर यो ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा हुने हो हैन। र ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटामा 14 स्क्वायर प्लस 12 स्क्वायर प्लस 2 मल्टिप्लाई 14 मल्टिप्लाई 12 मल्टिप्लाई cos 30 है। र यो भ्यालु हामीले क्याल्कुलेट गरौँ है। यो पुरै भ्यालु क्याल्कुलेट गरौँ। म क्याल्कुलेसन पहिले गरेर राखेको हो सो चाहिँ म डाइरेक्ट एन्सर लेखिदिन्छु है। यो क्याल्कुलेसन पहिल्यै मैले गरेर राखेको हो सो चाहिँ म के गरिदिन्छु डाइरेक्ट एन्सर लेखिदिन्छु है। र यसको एन्सर मिस्टेक छ बुकमा है। यो यसको एन्सर बुकमा के छ मिस्टेक छ है। 14 को स्क्वायर 196 12 को 144 र यो 2 × 14 × 12 सबै गरेर यो त डाइरेक्ट लेखेको छ मैले, यो मैले डाइरेक्ट लेखेको छु है। यो सबै गरेर एकैचोटि 921.96901 लेखेको मैले। र यो कम्बाइन्ड कति हो 30.3638 30.3638 है। हो त यति युनिट लेखौ है, यति युनिट लेखौ है, युनिट लेख्नै पर्यो है। यो न्युटन हुन्थ्यो भने न्युटन, यो मिटर पर सेकेन्ड स्क्वायर हुन्थ्यो भने मिटर पर सेकेन्ड स्क्वायर, मिटर पर सेकेन्ड हुन्थ्यो भने मिटर पर सेकेन्ड है। सो यहाँ युनिट लेखौ है। यो रिजल्टेन्ट भइहाल्यो है। हो त देयरफोर अब डाइरेक्सन निकाल्यो। अब के निकाल्यो डाइरेक्सन। हो त लेट रिजल्टेन्ट भेक्टर आर, लेट रिजल्टेन्ट भेक्टर आर बुकमा यसको एन्सर मिस्टेक छ है। यो बुकमा यो एन्सर मिस्टेक छ है। लेट रिजल्टेन्ट भेक्टर आर मेक्स एन एंगल अल्फा, मेक्स एन एंगल अल्फा विथ ए इक्वल टू 14 न्यूटन, ए इक्वल टू 14 युनिट अथवा सिधै ए इक्वल टू 4 ए लेखे पनि हुन्छ। हामीले यहाँ पहिला लेट गरिदिने हो सुरुमा है। यो सुरुमा लेट गर्ने हो हामीले ए इक्वल टू 14 युनिट र बी इक्वल टू 12 युनिट है। ल अब यो भ्यालु राख्दिनु यहाँ अल्फा इक्वल्स टू के हुन्छ उयो tan इन्भर्स b sin थीटा बाई ए प्लस b cos थीटा, b sin थीटा बाई ए प्लस b cos थीटा। यो थीटा यहाँको थीटा के हुन्छ एंगल बिट्विन ए एन्ड बी, यहाँको थीटा के हुन्छ एंगल बिट्विन ए एन्ड बी। र एंगल बिट्विन ए एन्ड बी पहिले कति हो 30 डिग्री हो। सो यो भ्यालु राखेर सल्भ गरिदिने हो। यो भ्यालु म यतापट्टि देखाएँ। अल्फा इक्वल्स टू के हुने हो tan इन्भर्स b sin थीटा, b भनेको कति हो 12 अनि sin थीटा भनेको 12 sin थीटा, थीटा भनेको 30 डिग्री हो र डिवाइडेड बाई ए प्लस बी cos थीटा, ए भनेको 14 र प्लस बी cos थीटा भनेको 12 cos 30 है।
ल अब हामीले यो सल्भ गर्यो भने यो पुरै सल्भ गरेर पहिले मैले लेखिदिएको हो है। र यो एंगल हाम्रो कति आउँछ भने 13.81 डिग्री 13.8192 डिग्री है। हो त यो एंगल कति डिग्री हो, यति डिग्री हो। रिजल्टेन्ट भेक्टरले 14 युनिटसँग बनाएको एंगल है। तर यो बुकमा यो एन्सर छ कि छैन है, अर्कै एंगल छ जस्तो छ। यो बुकमा यो एन्सर पनि मिलेन, यो बुकमा यो एन्सर पनि मिलेन है। यो अल्फा हामीले केसँग मानेको, रिजल्टेन्ट भेक्टर आर मेक्स एन एंगल अल्फा विथ ए मानेको हो। अरे पुरै एंगल कति हो 30 डिग्री हो भने रिजल्टेन्टले यो रिजल्टेन्ट यो यदि हो भने यो रिजल्टेन्टले ए सँग कति एंगल बनाएको हो, ए सँग यति डिग्री। अब यही रिजल्टेन्टले बी सँग त पनि एंगल बनाएको छ नि केही न केही हो। त त्यो के अब गरिदिन्छौ, लेट रिजल्टेन्ट भेक्टर आर मेक्स एन एंगल बीटा विथ भेक्टर बी र अब अल्फा निकालिसकेको छौ र थीटा पहिले गिभन छ। यो फुल एंगल कति हो 30, यो फुल एंगल कति हो 30 र यो एंगल अल्फा हामीले निकाल्यौ 13.8192 डिग्री। सो यो एंगल हामीले बीटा निकाल्न खोज्यो भने, यो एंगल बीटा निकाल्न खोज्यो भने बीटा इक्वल टु फुल एंगल माइनस यो अल्फा हो र यो थीटा हो र यो बीटा हो भने बीटा इक्वल टु हामीले कति लेख्न सक्छौं, फुल एंगल थीटा माइनस अल्फा। सो यहाँ के लेखिदिन्छौ, देयरफोर बीटा इज इक्वल्स टु थीटा माइनस अल्फा र थीटा भनेको कति हो 30 डिग्री माइनस अल्फा कति हो 13.8192 डिग्री र यो माइनस हामीले गर्यो भने यो एंगल आउँछ हाम्रो 16.178 हो। बुकमा अब यही एन्सर हो, त बुकमा पनि भन्नु पर्थ्यो कि ले रिजल्टेन्ट भेक्टर मेक्स एन एंगल 16.178 डिग्री 1718 डिग्री विथ 12 यूनिट फोर्स अथवा 12 यूनिट भेक्टर अथवा विथ सेकेन्ड भेक्टर 12 यूनिट हो। त यो यसरी गरेर हामीले यो सकियौ है। यो एंगल अब हामीले यो रिजल्टेन्टको एंगल अल्फा सँग यो 14 सँग अथवा भनौं कि भेक्टर ए सँग पनि लेख्न सक्छौ र भेक्टर बी सँग पनि लेख्न सक्छौ, केही प्रब्लम हुँदैन है। यो अल्फा को एन्सर लेख्न खोज्यो भने यो म्याग्निट्युड लेखौ है र म्याग्निट्युड पछाडी हामीले के गरौँ भने therefore direction of the resultant vector is 13.8192 degree with a equal to 14 unit or 16.1718 degree with b equal to 12 unit। डाइरेक्सन मा त्यो भनौं है, यो सँग भने पनि हुन्छ ए सँग यति डिग्री अथवा बी सँग यति डिग्री भने पनि हुन्छ है। र रिजल्टेन्टमा त फरक परेन, यति युनिट नै हुने भयो। यो बुकमा यो एन्सर पनि मिस्टेक छ है र एन्सरमा यो डिग्री लेखेको हो तर विथ भन्नु पर्थ्यो कि एन्सरमा, त्यो एन्सर पनि थोरै करेक्ट गर्नुपर्ने हो। ल यसरी गरेर हामीले क्वेशन नम्बर 3 सकियौ है। ल केही बुझिएन भने यसो कमेन्ट गरौ र क्वेशन नम्बर जुन मैले 2 गराएको थियो त्यसको फर्स्ट मेथडको क्याल्कुलेसन मैले गरेको थिएन, सो त्यो क्याल्कुलेसन गरेर कमेन्ट गर्नु पर्यो है। ल यसरी गरेर हामीले यो चाहिँ सकियौ है। भिडियो यदि त्यस्तै इम्पोर्टेन्ट लाग्छ, युजफुल लाग्छ भने आफ्नो जो च्यानललाई सब्स्क्राइब गरौ, लाइक कमेन्ट शेयर गरौ र आफ्नो फ्रेन्ड सर्कलमा पनि यो च्यानलले भिडियोलाई शेयर गरौ र उनीहरुलाई पनि जोस लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न लाई लगाऊ र उनीहरुलाई पनि भनौं कि टनै शेयर गरौ। च्यानलमा सब्स्क्राइबर अलिकति बढाउनु पर्यो है। ल केही एडभाइस सजेसन छ भने त्यो पनि कमेन्ट गरौ है। यति भन्दै टिल देन सबैलाई बाइ बाइ, टेक केयर अफ योर फर नेक्स्ट भिडियो है। ल